जय श्री हरि, जय श्री स्वस्थानी माता। ओम नमः शिवाय। श्री स्वस्थानी व्रत कथा, श्री स्वस्थानी महिमा प्रत्येक दिन हजुरहरू समक्षमा दिनको एक एक अध्याय गर्दै राखिरहेका छौं। म टिकाराम पौडेल। प्रत्येक दिन यसपालि पनि विक्रम सम्वत 2081 सालमा पनि माघ महात्म्यले शहीद भएको असली पुरानो जो ठुलो श्री स्वस्थानी व्रत कथा हो, जस्ताको तस्तै वाचन गरेर श्रवण गराउँदै आउने क्रममा आजको नयाँ भाग 7 मा उपस्थित भइसकेका छौं। आजको 7 अध्याय भित्रको दिव्य पावन कथा प्रसंग राखिनेछ। पूरा भक्तिभाव श्रद्धापूर्वक श्रवण गर्नुहोला। हजुरहरू देश परदेश जहाँ रहे तापनि सबैलाई उनी भगवती परमेश्वरीको कृपा प्राप्ति होस् र हजुरहरूले चिताएका मनोकामनाहरू पूर्ण हुन्। हामी यही कामना, यही प्रार्थना गर्दछौं। ओम टिभी नेपाल परिवार धेरै ठुलो परिवार बनिसकेको छ। झन्डै 9.5 लाख जना हजुरहरू जोडिन लाग्नु भएको छ। हजुरहरू नयाँ जति हुनुहुन्छ, पुरानो जति हुनुहुन्छ, हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दै वैदिक सनातन धर्मको प्रचारका लागि भिडियो शेयर गरिदिनु हुने हजुरहरू सबैलाई मुरी धन्यवाद र लाइक कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु हुने सबैलाई धन्यवाद भन्दै आउनुहोस्। अब आज पनि आजको दिव्य पावन कथा प्रसंगमा अगाडि बढ्नु पूर्व ध्यान गरौं। हजुरहरूले पनि आफूले श्लोकलाई उच्चारण गर्ने प्रयास गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले 6 अध्यायमा दक्षले यज्ञ गरेको कथा अनि दक्षले यज्ञ गरेर सबै 33 कोटी देवतालाई बोलाए, तर सतीदेवी र श्री महादेवलाई भने बोलाएनन्। सबै छोरी ज्वाइँहरूलाई बोलाए, यज्ञमा सबैजना आए। सतीदेवी र भगवान श्री महादेवले थाहा पाउनुभयो नारदजीको माध्यमबाट। सतीदेवी माइतमा भइरहेको दक्ष प्रजापतिको यज्ञ हेर्नका लागि आउनुभयो। सतीदेवीले आफ्ना पति
आफ्ना स्वामी भगवान श्री महादेवको अपमान सहन गर्न सक्नु भएन। दक्ष प्रजापतिले नाना तरहले अपमान गरे भगवान श्री भोलेनाथको। सतीदेवीले त्यो अपमान सहन गर्न नसकेर आफूले देह त्याग गर्नुभयो र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा गएर वास गर्नुभयो। यो कथा हजुरहरूले 6 अध्यायमा श्रवण गर्नुभयो। अब 7 अध्यायमा अत्यन्त दिव्य पावन कथा प्रसङ्ग रहनेछ, पूरा श्रवण गर्नुहोला। अथ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा कतिजना घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो। कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो। कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कतिजना रक्षा गर मरेनी बाबा बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग पनि कम भयो। यानि कि हुरीको वेग अलिकति कम भयो अथवा थोरै रोकिए जस्तो भयो र दक्ष प्रजापतिले सबैजनालाई चिन्ता गरेको देखेर दक्ष प्रजापतिले आफूले पनि चिन्ता गरी सबै छोरी ज्वाइँलाई न डराओ डराउनु पर्दैन यसरी भन्दै सान्त्वना दिए। यति भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। आफूलाई जब गाह्रो पर्यो, अप्ठ्यारो पर्यो अनि गुरु कहाँ गए। को भन्दा दक्ष प्रजापति गएर बिन्ती गर्दै भन्न लागे, हे गुरु, हे प्रभु, हे मेरो भगवान, यो त अनर्थ भयो। अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो। जो कुरा सोचेकै थिएन त्यही कुरा भयो। यसरी भन्दै भयभीत स्वरमा कराउन लागे, बिन्ती गर्न लागे। त्यसै बेला नारदजीले सती देवीले अग्नि कुण्डमा हाम फाली प्राण त्याग गरेको देख्नुभयो र प्राण त्याग गरेको देखि हावा भन्दा पनि वेगले शीघ्र कैलाश पर्वतमा पुगी भगवान श्री महादेवका चरणमा दण्डवत गरी उभिरहे। को त भन्दा नारदजी हतार हतार खबर लिएर कैलाशमा पुग्नुभयो। अनि भगवान श्री महादेवले सोध्नुभयो, हे नारद, तिमी के भन्न आएका? फेरि के भन्न आयौ? भन, किन मौन भएर उभिरहेका छौ? के भयो? यस्तो भगवान श्री महादेव भगवान शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गर्दै नारदजीले भन्न लाग्नुभयो, हे ईश्वर, हजुरकी प्राण प्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको। त्यो श्री महादेव कहाँको देवता हो भन्दै यस्तो प्रकारको निन्दा गरेको सती देवीले सुन्नुभयो। कसले निन्दा गरेको भन्दा आफ्नै पिता दक्ष प्रजापतिले। दक्ष प्रजापतिले विभिन्न अनेक तरहले निन्दा गर्दै भने, त्यो समयमा त्यो त बौलाहा पो हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ?
मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्। भगवान श्री हरि विष्णु भएको ठाउँमा श्री महादेवलाई नडाकेर के हुन्छ? त्यसले के फल दिन सक्छ? कस्तै भए पनि म त्यसलाई डाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको मात्र नाम लिएर शिव शिव भन्दै यज्ञ अग्निमा यानि कि यज्ञाग्निमा हामफाली प्राण त्यागिन। हे प्रभु, हजुरको डरले अग्निले अहिलेसम्म पनि सतीदेवीको देहलाई दग्ध गर्न सकेका छैनन्। केवल सतीदेवी प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैं सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन भनेर आएको हुँ। हे चन्द्र मौले, यो अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहनुभयो, यानि कि नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर भगवान श्री महादेवले आज्ञा भयो, यानि कि भगवान श्री महादेवले भन्नुभयो, हे नारद मुनि, हे नारद मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन के थाहा? तिमीले भा झुट बोल्यौ। भगवान शिवजीको यस्तो वचन सुनि नारदजीले भन्नुहुन्छ, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। हजुरका अगाडि बसेर कसैले पनि झुट बोल्न सक्छ त्यो सम्भावना छैन, त्यसमा पनि ममा त्यो शक्ति पनि छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य अनि असत्य आफै ज्ञात हुनेछ। हे प्रभु, नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले भगवान श्री महादेवले विचार गर्नुभयो। ध्यान दृष्टिले विचार गरी हेर्नु भएको त उहाँले सबै कुरा थाहा पाउनुभयो। अत्यन्त त्यस पछाडि भगवान श्री महादेव क्रोधित हुनुभयो। अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाल्न लाग्नुभयो। कसले? भगवान श्री महादेवले। तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा केटी पाखुरा निमोठदै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्ट दक्षको विनाश नगरी अब मैले छाड्ने छैन। अब म त्यसको विनाश गरेरै छाड्दछु। अब तिमी आफ्नो आश्रममा यहाँबाट जाऊ। यति भनी भगवान श्री महादेवले नारदजीलाई बिदा दिनुभयो र नारदजी पनि भगवान श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा जानुभयो। नारदजी गइसकेपछि भगवान शिवजीले सतीदेवीलाई सम्झनुभयो र सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो, यानि कि कपाल शिखाबाट एउटा जटा निकाल्नुभयो र भूमिमा पछार्नुभयो। त्यस जटाबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयंकर 64 योगिनी र भूत प्रेत प्रमथ गणले शहीद भएर श्री महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डर लाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयंकर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती श्री महाकाली भगवान शिवजीको सामुन्नेमा उभी भन्न लाग्दछिन्। यानि कि श्री महाकालीले भन्न लाग्नुभयो, हे श्री महादेव, के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि भगवान श्री महादेवले अघि चाहिँ फेरि अर्को पनि जटा झिक्नुभयो र भूमिमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पयमान पार्दै क्रोधित सिंह जसरी गर्जिन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले भगवान श्री महादेवका अगाडि उभिएर बिन्ती गर्न लाग्नुभयो। यानि कि वीरभद्रले बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो?
तिनीहरूको यस्तो प्रार्थना सुनेर भगवान श्री महादेवले आज्ञा भयो, यानी कि भगवान श्री महादेवले भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक जति पनि छन् ती देवताहरूको पनि संहार गरेर आओ, यति भन्नका लागि डाकेको हुँ, यो काम गर। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गरजे झैं सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैं क्रोधित भएर भगवान शिवजीको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न पनि कठिन पर्यो, पृथ्वी पनि थर्र थर्र काँपिन, 7 समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा कागर गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले, यस्ता अपशगुनहरू देखिन थाल्यो। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न थाले। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबैजनाले हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रोन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठीक उसै बेला भगवान शिवजीको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र श्री महाकाली नन्दी भृङ्गी आदि भगवान शिवजीका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैं दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य गणसित परस्परमा जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे। कति त मूर्छा परि असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र श्री महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रमथ गण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती निमोठी हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूको संहार गरे। उता श्री महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्गली वर्षा कालको प्रचण्ड मेघ गर्जे झैं गर्जी सिंहनाद गर्दै मृगका हौजमा सिंह पसे झैं र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्।
वीरभद्र समेत नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए। कसैलाई निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए। कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकाली माथि आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्र श्री महाकालीको शरीरमा छुना साथ आफै भस्म भएर जान्थे। फेरि भगवान शिवजीका गण र श्री महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी भगवान श्रीहरि विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गर्नुभयो र शीत ज्वर उत्पन्न गरेर सबैलाई अचेत थिए सबै अचेत भएकालाई सचेत गराउनुभयो। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैं वीरभद्र र श्री महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैं एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारी दिए। यानी कि सबै दक्षका सेनाहरूलाई काटी मारिदिए। तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्नि कुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष गन्धर्व दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी भगवान श्रीहरि विष्णुले राता राता आँखा पारी नागले झैं निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय जय होस् कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्र लिई भगवान श्रीहरि विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर श्री महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गर्दै अगाडि बढ्न लाग्नुभयो। यानी कि श्री महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरी खड्गली जाइ लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब भगवान श्रीहरि विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि भगवान श्रीहरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी यस्तै प्रकारले भूत प्रेत पिशाच प्रमथ गणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्र अस्त्र प्रहार गरे। त्यसरी भगवान श्रीहरि विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्प वृष्टि पनि गरे।
तब भगवान श्रीहरि विष्णुले पञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले शङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही कसो गरौँ भनी अन्योलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिए भगवान श्रीहरि विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल भगवान श्रीहरि विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई भगवान श्रीहरि विष्णु मूर्छा पर्नुभयो र मूर्छा परि ढल्नुभयो। अनि मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैं गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रमथ गण समेतका कानमा पर्यो र बिउझी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयंकर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे। कसैको काखीमा प्वाल पारेर रगत पी मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका भगवान श्रीहरि विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर भगवान श्रीहरि विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र भगवान श्रीहरि विष्णुले देखाउनु भयो। भगवान श्रीहरि विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्रले रिसले चूर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस् नि। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उप प्रहार गरेर हेर त, एकचोटि मलाई प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि भगवान श्रीहरि विष्णु अत्यन्त रिसाउनु भयो र भगवान श्रीहरि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जे झैं गर्जना गर्दै अगाडि बढ्यो र यसरी गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनी, प्रमथगण आदि भगवान शिव गण यानी कि भगवानका शिव गणका सबैजनाले त्राही त्राही वीरभद्र, महाकाली भनी उनका नजिकै गए। सबै शिवगणहरू डराएर वीरभद्र र महाकालीको नजिकमा गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष भगवान शिवले पान गर्नु भएको थियो। जसरी भगवान शिवजीले समुद्र मन्थनबाट निक्लिएको विषलाई पान गर्नु भएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले मुख गर्नुभयो र मुख बाइदिएकाले वीरभद्रको मुखमा भगवान श्रीहरि विष्णुले प्रहार गर्नुभएको सुदर्शन चक्र पस्यो।
र वीरभद्रले त्यो चक्रलाई निल्न तयार हुनुभयो। निल्न तयार भएकोदेखि भगवान श्रीहरि विष्णुले चाँडै गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिक्नुभयो र सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जानुभयो। यानि कि भगवान श्रीहरि विष्णु वैकुण्ठ जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष सेना वधो नाम सप्तमोऽध्याय। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।